सो यो हो GoPro हिरो। कता जाने, कहाँको बाटो राम्रो छ त्यही टेस्ट गर्दैछु नि अहिले। के भन्ने, बाटो काट्नेहरू पनि अलिकति दुवैतिर हेरेर होइन यसो गइदिए पनि हुन्थ्यो त। होइन उता मात्रै हेरिरहन्छ हेर्नु त। हजुर यो हावाले गर्दा हल्का हामी त हरायो कि क्या हो। हेलो एन्ड नमस्ते एभ्रिबडी, इट्स मी आशिष एन्ड वेलकम टु माई च्यानल। सो हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु है। एन्ड फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर दि 100 सब्सक्राइबर है। सो हाम्रो 100 सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ एन्ड थ्याङ्क यू सो मच। मेरो लागि चाहिँ 100 भनेको पनि धेरै ठुलो हो। सो हामी बिस्तारै 1000 पनि अचिभ गर्छौँ होइन। त्यो 100 सब्सक्राइबरमा चाहिँ मैले एउटा नयाँ चिज लिइसकेको छु होइन। थम्बनेल हेरेर त हजुरलाई थाहा नै भइसक्यो होला होइन मैले के लिएको भनेर। अनि म चाहिँ त्यो अब देखाउँछु है। सो मैले यहाँ लिएर आइरहेको छु। ओके गाइस, सो यहाँनिर टेबल र मैले GoPro चाहिँ लिएर आइसकेको छु है। कहाँ राख्ने भइरहेको थियो, मैले पहिले गरिसकेको छु होइन। टेस्ट मैले यताउता सबै गरिसकेको थिएँ एन्ड कस्तो रहेछ के रहेछ भनेर मात्र अलिकति देखाउन खोजेको थिएँ। आज टेस्ट होइन हल्का यताउता चाहिँ देखाउँछु। सो यो हो GoPro हिरो है। सो यहाँ हेर्न सक्नुहुन्छ बट्टामा। एन्ड मैले चाहिँ अब यो बक्स चाहिँ सब मैले गरिसकेको थिएँ होइन, यसो हेर्नलाई के हुँदो रहेछ भनेर। सो यो हो GoPro हिरो 11 है। सो फाइनली गाइस आई गट इट है। मैले 11 चाहिँ किनिसकेको छु। सो 9, 10 लिने विचार थियो मेरो, तर केही छैन होइन। अब राम्रो क्वालिटी निकाल्छ भनेर चाहिँ मैले हिरो 11 चाहिँ यहाँ लिइसकेको छु है। यस्तो छ। सो खासै डिफ्रेन्ट त छैन है 9, 10, 11मा। सो यसको चाहिँ एकदम खतरा फिचर्सहरू चाहिँ छ। क्वालिटी चाहिँ एकदम खतरा बढ्नेवाला छ। अनि यसमा चाहिँ जस मैले यो टेम्पर ग्लास हालिसकेको छु है। टेम्पर 2टा अनि यो 3टा छ। त्यही हो, सामान खासै के पनि छैन। हजुरहरूले युट्युबमा हेर्नुभयो भने मजाले थाहा हुन्छ है के आउँछ भनेर। सो यति हो, कागज यताउता छ। मेरो अलिअलि मिक्स भएको छ है किनसँग। अब यसमा चाहिँ यो डाइरेक्ट माउन्ट आउँछ। यसमा कुनै कभर राख्नु पर्दैन। अरू राख्न मन लाग्यो भने राखे पनि हुने रहेछ है। सो यसमा चाहिँ अब यतापट्टि ब्याट्री एन्ड यतापट्टि चाहिँ पावर अन छ अनि यता माथि चाहिँ मुड छ है। सो हेरौँ अब क्वालिटी चाहिँ एकदम खतरा बुस्ट हुनेवाला छ गाइस। प्लिज सपोर्ट गर्दै गर्नु होला मलाई है। अब यसमा के छ भन्ने कुरा त हजुरले मजाले युट्युबमा हेर्न सकिहाल्नुहुन्छ। म कसरी यसलाई युज गर्छु होइन। सो कसरी युज गर्नेवाला छु अनि कस्तो क्वालिटी आउँदो रहेछ भन्ने कुरा चाहिँ म बनाउँछु। सो आज एउटा सानो राइड गरेर चाहिँ हजुरहरूलाई यसको क्वालिटी पनि म देखाइदिन्छु। सो यसमा चाहिँ धेरै काम गर्न बाँकी छ। लाइक यसमा माइक एडेप्टर अनि त्यसपछि माइक होइन यताउता जोड्नुपर्ने छ। सो एकचोटि अन गरेर पनि हेरौँ। यहाँ एकचोटि थिच्यो भने अन हुँदैछ। सो यस्तो छ है। सो क्वालिटी एन्ड यसमा चाहिँ धेरै फिचर्सहरू पनि छ जुनको बारेमा चाहिँ म बिस्तारै पछि कुरा गरि नै हाल्छु होइन। फ्रन्टमा चाहिँ यसको टच चाहिँ छैन, पछाडिपट्टि टच हो। सो गाइस अब बाइकमा जाउँ अनि बाइकमा यो राखेर चाहिँ म अब क्यामेरा खिच्छु। अब यसपछिको भ्यू चाहिँ हजुरहरूले GoPro 11 को देख्नुहुने छ है त। ल जाउँ। सो ओके गाइस है, म चाहिँ अब निस्केँ एन्ड आफ्टर लङ टाइम है। धेरै भयो भ्लग नगरेको। पानी परे गरेर होइन 3-4 दिन त नन स्टप पानी पर्यो। अब बल्ल तल आज अलिकति घाम लागेको छ। अघि भर्खरै पानी परेर रुकेको छ है। सो अलिकति मौसम चाहिँ राम्रो भएको भएर चाहिँ अहिले जान लागेको छु। सो यो चाहिँ हिरो 11 को टेस्ट पनि हो है। कस्तो आइरहेछ आज त त्यही हो, कस्तो आइरहेछ त यो। मैले चाहिँ इकेनबाट गरिरहेको थिएँ, आज चाहिँ है GoProबाट गरिरहेको। कस्तो देखिरहेछ त है, आज टपिक नै त्यही कस्तो देखिरहेछ। अनि एउटा होइन राइड पनि जान लाग्छु हाप्पेसँग। सो एउटा सानो राइड पनि हुनेवाला छ यो। सो आज अब एउटा टेस्ट पनि भयो GoPro को होइन। अनि आज सानो राइड पनि जान लाग्छु ह्याप्पीसँग। सो यसको टेस्ट पनि हुन्छ अनि ह्याप्पीसँग नि यसो भेटघाट हुन्छ भनेर चाहिँ है। अब हेरौँ कहाँ गइन्छ है। यसै बनेपा घुमिन्छ कि अब शान्ति नै यताउता गइन्छ। तर क्वालिटी कस्तो देखिरहेछ यसो कमेन्ट गरिदिनु। अब यहाँबाट चाहिँ म हापेलाई कल गर्छु। ल हापेको बाइक चाहिँ छैन त, कता जाने, कहाँको बाटो राम्रो छ त्यही टेस्ट गर्दैछु नि अहिले। अब हेरौँ कस्तो आउँदो रहेछ। सो फाइनली गाइस हापे चाहिँ आइसकेको छ। यसले मलाई 5-10 मिनट कुरायो। त्यो एउटा कामले कहाँ गएको रहेछ होइन। सो आइसक्यो है। अब ऊ चाहिँ अगाडि छ। अब कहाँ जाने ठेगान छैन। अब सानो राइड गर्ने भनेको। अब उसले चाहिँ पनौटीतिर जाउँ भन्दै थियो। एकचोटि हेरौँ। अब त्यहाँको बाटो पनि राम्रै छ होइन, धेरै लामो बाटो त होइन। स्वारेर गएर एकैचोटि आइहाल्ने हो। अब यसको फङ्सन कसरी काम गर्छ भनेर चाहिँ अझ हेर्न बाँकी छ। मलाई राम्रोसँग खासै थाहा छैन होइन। सो फेरि रेकर्डै नभएर बस्ला क्या। 2टा RC है आज। एउटा भाइ चाहिँ आज काठमाडौँमा रहेछ, नत्र ऊ पनि हुन्थ्यो। कुदायो। अब कस्तो छ हो बाटो एकचोटि हेरौँ। धेरै लामो त होइन सर्ट राइड नै हुन्छ। अनि गाइस क्वालिटी कस्तो छ त, क्वालिटी आजको टपिक नै क्वालिटी है।
ए त्यो त पुगिसक्यो यार सो अलिकति स्पिड गरौँ ए कहाँ पुग्यो त्यो माधुरी बल पो आउँछ त बे बाटो चाहिँ बब्बाल बनाएको छ गाइस 4 दिनदेखि होइन 3 बजे पानी परेर हामी 3-4 बजीतिर जाने भनेर बसेको थियो एकछिन यसो घुम्नलाई पानी पऱ्यो भने अनि त्यसपछि होइन 3-4 दिनपछि ल जम्न त भनेको त अब पुरै घाँटी नै बस्दिरहेको क्या घाँटी दुखिरहेको आज पनि दुखिरहेको थियो तर जस त्यस्तो बिटी चाहिँ दुखेको छैन है जस बोल्न चाहिँ सकिरहेछ ए हापे त पुरै उता पुगिसक्यो यार कसरी कुदाउने मैले त सक्दैन बे त्यसलाई नि बिस्तारै कुदा भन्नु पऱ्यो के भन्ने बाटो काट्नेहरू पनि अलिकति डुबेतिर हेरेर होइन यसो गइदिए पनि हुन्थ्यो त होइन उता मात्रै हेरिरहन्छ हेर्नु त एउटा साइडमा मात्र टक्क हेर्छ अनि कसरी अनि होइन एक्सिडेन्ट भइहाल्छ नि भने कस्तो कुदाएको भने नि बिस्तारै अलि बिस्तारै ओए बाटो चाहिँ जे होस् राम्रो बनाएको छ यहाँको बाटो फेरि 2-3 वर्षभन्दा धेरै टिक्दैन भने आजको टपिक भनेकै क्वालिटी है कस्तो आइरहेछ त अब मैले चाहिँ अहिले पछि अब एडिटिङ गर्ने बेलामा त थाहा हुन्छ सो यसको अर्को मेन फङ्सन भनेको चाहिँ स्टेबलाइजेसन है एकदम बब्बाल छ कि यसको होइन यस्तो हल्लिने सल्लिने के पनि छैन अब पहिलाको फुटेज हेर्नुभयो भने चाहिँ पुरै हल्लिने यस्तो खाजाकुचु थियो होला होइन यसमा त कस्तो देखिरहेको छ त हापेलाई कमेन्ट गरिदिनु है कमेन्ट है किपअप त गर्नै सक्दैन पहिलाको भिडियो हेर्नु भयो भए त होइन मैले त यार भेटाउन नि नसकिरह अब एकचोटि हापेलाई म यो दिन्छु है अनि हेरौँ कस्तो मेरो पनि अलिकति यसो सर्टहरू कस्तो आउँदो रहेछ हेरौँ न त एकचोटि यो हेलमेट लगा होइन यसमा मेरो फुटेज आउँछ क्या कस्तो आउँदो रहेछ हेरौँ न बोले पनि हुन्छ नयाँ हो टेस्ट गर्दैछु त्यही त कुन यो गोप्रो कति हो 10 11 11 किन्ने ए ठिक छ ल गाइस म चाहिँ अब भ्लग गर्दैछु होइन आशिषको सट्टा पुल नै देख्दो रहेछ है यसलाई सिनेमेटिकलाई यसको नि यसरी जाओस् हजुर यो हावाले गर्दा हल्का हस् हेर्नु न त्यो अघि त्यो कुनामा यसो गर्दाखेरि यसो गर्दै गरे क्या दिनुहोस् हस् हस् धन्यवाद यहाँ चाहिँ हल्का चेकिङ गर्यो होइन मेरो लुकिङ ग्लासले गर्दा न त भाइ रोक्दैन थियो अरे सो देख्नलाई भयो भने सो देख्छ नि त यो लुकिङ ग्लास अलिकति यसो गऱ्यो भने अघि चाहिँ मैले हाप्पीलाई दिइरहेको थियो अब कस्तो आयो है मेरो फुटेज यहाँबाट एक राउन्ड घुमाउँ अब यो चाहिँ पनौटी आइपुग्यो है हामी यही हो ल होइन पनौटी भिलेज सो यो चाहिँ पुरै राउन्ड है पनौटीको अब यताबाट चाहिँ खोपासीहरू जान्छ है सो मेन मन्दिर यहाँ छ पनौटीको हामी चाहिँ यताबाट जान्छौँ है त्यो पनौटीमा नि यस्तो कुना काप्चा छ है राइट हामी त हराइ कि क्या हो यहाँनिर थियो बाटो जाउँ यहीँबाट सो अब यहाँ पनौटीमा चाहिँ हामीले चिया खान पाएन है अब उता बनेपा गएर खान्छु बाटो त बन्द रहेछ बाटै बन्द रहेछ नि त त्यहाँबाट त्यही निस्किन्थ्यो यहीँबाट अलिकति अगाडि निस्किन्छ होला बाटो त्यही निस्किन्थ्यो फेरि घुम्नु पऱ्यो अब जाउँ यहाँबाट निस्किन्छ कि हेरौँ न नत्र अघिकै ठाउँमा निस्केर जाउँला अब आज पनौटीको गल्ली छिर्दिरहेछौँ है कहाँ जान्छ मलाई पनि थाहा छैन है कहाँ छिर्छ हो यो जाँदै नजाने ठाउँमा आयो क्या हामी छैन रहेछ नि बाटो जाँदैन भने मापा अड्क्यो नि जाँदैन भने त तँलाई छुयो नि फाटाको भएको थियो त्यहाँ हेर राम्रो छ छुयो भने त जान्छ त बे है छुएन आयो एक्सपेरिमेन्टल भयो है आज ल यताबाटै जाउँ अब सो एक राउन्ड नै घुमियो अघि नकै ठाउँमा आइपुग्यो ल अब चाहिँ हामी घरतिर जाँदैछौँ है हेरौँ फुटेज कस्तो निस्किँदो रहेछ यसबाट इकेन भन्दा त बबाले निस्किन्छ होला गएर ग्रोपो चेक गर्नुपर्छ कस्तो आयो भनेर म अहिलेदेखि एक्साइटेड छु यार यसको लागि यसको क्वालिटी कस्तो आउँछ भनेर क्वालिटीकै लागि हेरेर बसेको थियो हामीले होइन सो यति खर्च गरेको छु क्वालिटीको लागि भनेर
चाहिँ गणेश थान आइसक्यो एकचोटि ह्याप्पीलाई कल गर्छ है त अब ओके गाइस सो ह्याप्पी चाहिँ सामान लिएर आइसकेको छ अब हामी चाहिँ यसो चिया खान जान लागेको सो हाम्रो चाहिँ एउटा प्लेस छ कि चिया खाने अनि हामी चाहिँ त्यहीँ जान लाग्छौँ अब पनौटीमा चाहिँ खाना पाएन उसको सामान लिन आएको भएर ह्याप्पी चाहिँ सामान लिएर आइसकेको छ है पछाडि छ ह्याप्पी चाहिँ सो यहाँको एउटा दाई थियो होइन मैले त्यो कुरा ठ्याक्क सम्झिहालेँ यो बनेपा हेलमेट मार्ट है सो त्यो दाइले चाहिँ हेलमेट टेस्ट गराएको थियो सो आई लाइक इट है मलाई चाहिँ एकदम मन पऱ्यो गुड जब दाई एन्ड त्यस्तै गर्दै गर्नु होला है त बनेपा हेलमेट मार्ट भन्ने छ हेलमेट मार्ट बनेपा है त्यहीँ रोकिदिन्छु सो हाम्रो गौतम चाहिँ यहीँ हो है हामी चाहिँ आइपुग्यो ल हामी चाहिँ यहाँ चिया खाँदैछौँ गौतममा यहाँ हापेसँग केही भन्नु त हापे खै यहाँनिर छ चिया समोसा मेरो सेटअप यस्तो छ होइन पछि म देखाउँछु यो यसको सामान नआएको भए चाहिँ हामी एकछिन त्यहीँ चिया खान्थ्यो होला तर सामान आएर चाहिँ यता आएर चिया खाँदैछौँ ओके गाइज म चाहिँ घर आइसकेको छु होइन अनि आजको चाहिँ जस्ट राइड चाहिँ एउटा गोप्रो टेस्ट जस्तो मात्र भयो हामी गएर पनौटी यस्तो अलि तता घुमेर आयौँ अनि आज एउटा भाइ पनि थिएन अब 1-2 दिनमा हामी फेरि जान्छौँ होइन अनि अझ राम्रोसँग खिच्न ट्राई गर्छौँ आज चाहिँ जस्ट एउटा टेस्ट मात्र भयो अनि क्वालिटी कस्तो आयो त हजुरहरूलाई होइन एकचोटि यसो कमेन्ट गरिदिनु होला है सो अनि यसमा अब के डिटेलहरू जान्नु छ भने चाहिँ मलाई इन्स्टाग्राम जेमा नि मेसेज गर्न सक्नुहुन्छ एन्ड गाइज हजुरलाई यो भिडियो मन परेमा चाहिँ प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला सो आजको लागि चाहिँ यति नै गुड बाई एन्ड हेभ अ नाइस डे